अघि नै आउनुपर्ने रहेछ भिडियो बनाउनु है अलिकति उतै घाम हुँदाखेरि सनसेट सनराइज चाहिँ हेर्न आउनुपर्ने रहेछ हेरेन है तर लोकेसन चाहिँ एकदम खतरा छ क्या यस्तो पाहाडै पाहाडको बिचमा होइन क्या मिलेको जग्गाहरू है लो खतरा या त्यो बरफ जमिसकेको छ त्यहाँ दादा हो माइक भन्यो सो हेलो एभ्री वान आई होप हजुरहरू सबैजना सन्चै आरामै हुन्छ होला म सन्चै आरामै छु सो फेरि तपाईँहरूलाई नयाँ भ्लगको साथमा स्वागत गर्दछ है अनि आजको भ्लग चाहिँ के हुन गइरहेको छ भनेर भन्नुपर्दा अब थाहा पनि अब त्यो चाहिँ क्याजुअली हो अब यस्तो भनेर स्पेसल चाहिँ छैन अब टाइटल र थम्बनेल के हुन्छ त्यही अनुसार जान्छ है आजको भ्लग चाहिँ अनि भ्लग मेन चाहिँ के हो भन्नुपर्दा होइन रामेछाप जान लागेको अनि रामेछाप चाहिँ किन जान लागेको भन्नुपर्दा चाहिँ अनि त्यो हल्का सामान ल्याएको यो गाडीको होइन चार पाँचवटा सामान छ होइन 1500 जतिको सामान किनेको थियो अघि बिहान अनि गाडीमा हालेर पठाउँ भनेको गाडी नै पाएन भोलि मात्र हुन्छ भने अनि त्यही भएर अनि मलाई नै आइज कि आइज भने है अब साथीले सो त्यही भएर मलाई नै आइज कि आइज भन्यो क्या साथीले अनि सो त्यही भएर अब म जाँदैछु अब जान मन त थिएन त्यही के गर्नु अब है भनिसक्यो आइज कि आइज भनेर सो त्यही भएर पनि जाँदैछु अब पुऱ्याइदिउँ अब 5-6 घन्टाको राइड हुन्छ होला आज अब त्योभन्दा पनि बढी हुनसक्छ मेबी थाहा छैन है अब दोलखाभन्दा टाढा छ है रामेछाप त अब के छैन जानै पऱ्यो है ओके गाइस हेर्दै गर्नु अब सिधै गएर बाइकमा भेटौँला है त गाइसहरू फाइनल्ली पुग्यो यार यहाँ त लास्ट चाहिँ अगाडि बाटो खाली हुँदा पनि ऊ जाम हुन्छ क्या के अरे ट्राफिक रेड लाइटमा बस्छ क्या है अगाडि बाटो त खाली छ त्यही पनि के गर्नु होइन सो हामी चाहिँ अहिले थिमी आइपुग्यो होइन थिमीमा चाहिँ यस्तै हो जहिले अलिकति कुर्नुपर्छ है अनि अब चाहिँ हामी सरासर कहीँ नरोकिकनि ननस्टप जानुपर्ने हुन्छ हुन चाहिँ होइन र बाइकले अलिकति आज स्ट्रगल चाहिँ धेरै नै गर्छ होला अलिकति मात्र होइन होइन किन भन्दाखेरि अब यहीँबाट जाँदाखेरि अहिले कति 210 किलोमिटर चाहिँ देखाइरहेको थियो होइन देखाउन चाहिँ तर त्योभन्दा बढी नै आउँछ क्या तर हेरौँ कति हुन्छ होइन यहाँ के अरे ट्रिप जिरोमा राखेर हिँडेको छ जति भए पनि अनि त्यसपछि अब पेट्रोल चाहिँ कति खाला भनेर अनुमान लाउँदाखेरि चाहिँ पुग्दासम्म 6-7 लिटर चाहिँ सकिन्छ होला त्यहाँ पुग्दा आउँदा चाहिँ हाल्नै पर्ने हुन्छ तेल है अनि सायद अब हेरौँ अब माइलेज त्यस्तै गरिँदैन पनि होला अब जहाँसम्म कतिचोटि गर्ने हो र माइलेज टेस्ट मात्र है जतिचोटि गरे पनि त्यही हो अब बरु पठाउ राइड हाल्ने बेला चाहिँ कुनै दिन चेक गर्नुपर्छ पठाउ राइड आज भोलि हानेकै छैन यहाँ धेरै भइसक्यो ओके गाइज अब चाहिँ हामी सरासर जान्छौँ है राधे राधे आइपुगिसक्यो है अब उतै गएर भेटौँला बाटो बाटोमा कतै के देखाउनु पऱ्यो भने देखाउँला होइन ठाउँ ठाउँमा बिच बिचमा कुरा गर्दै जाउँला अब यत्तिकै त फोहोर होला है एकचोटि म एक्लै छ नि त पछाडि पैसा होइन लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दै गर हाम्रो पनि 1K पुग्न लागिसकेको छ है ड्याङ्कडेङ ठोकिहालौँ हो सब्सक्राइब अब 1K पुऱ्याइदिइहालौँ हो केटा हो होइन नाकरी म त झन् हिन्दीबाट बनाउँ कि जस्तो सोचिसकेको छ यार दिमागमा यस्तो भइरहेको थियो अस्ति न्यु इयरतिर चाहिँ तर न्यु इयरमा कहीँ गएन त्यही भएर न्यु इयर भ्लग पनि आइएन भनौँ के हो यार गाह्रो छ है अब भएन भने लास्टमा हिन्दीबाटै बनाइदिन्छु म टुट्या फुटे हिन्दी बोलेर के गर्नु आउँदैन राम्रो आएको भए राम्रो हिन्दी बोल्नु आउने भए त यार हिन्दीबाट बनाइदिन्थ्यो अनि प्लस के अरे हिन्दीको त अडियन्स पनि धेरै छ नि त सब्सक्राइबर पनि चाँडो बढ्छ होला मेरो साथीले चाहिँ बरु हिन्दीले बनाउँथ्यो होइन उसको सब्सक्राइबर चाहिँ टन्नै पुगिसकेको छ कि अहिले त 2K प्लस पुगिसक्यो होला क्या सायद मभन्दा पछि स्टार्ट गरेको फेरि उसले हिन्दीबाट चाहिँ अलिकति अडियन्स चाँडो ग्र्याप हुने रहेछ भनौँ न है फोन आयो क्या पछाडि मोबाइल पछाडि ग्र्याप हुन्छ सो गाइज फाइनल्ली हामी के भन्छ गाडी चढ पनि आइपुग्यो है
अब चाहिँ यता खाली चौरबाट बाह्र विशेष साइड होइन यता दोलखा साइड जान्छ होइन दोलखा के खोला त यहाँ पुरा चिरफार हान्दो रहेछ तल खोलाको त सो गाइज हामी यहाँ खाडी चौर आइपुग्दाखेरि कति घन्टा लाग्यो भनेर भन्नुपर्दा कति बाह्र ठ्याक्कै सक्दा बाह्र भइसक्यो भने चाहिँ दुई घन्टा दो घन्टेमै यहाँ आइपुगेछ है अब यहाँबाट कति घन्टा लाग्ने हो थाहा छैन पहिला छ सात वर्ष अगाडि आएको थियो होला सायद यो बाटो त्यसपछि चाहिँ हिँडेको छैन सो अनि अहिले चाहिँ पिच गरिसकेको रहेछ त्यति बेला चाहिँ पुरै बाटो कच्ची थियो क्या लास्टै खत्तम थियो होइन अब माथि हेर पनि कता कतासम्म पिच छ बाटो पहिला चाहिँ अब पुरै कच्ची नै कच्ची थियो यो सबै यतिकै बाटो मात्र यतिकै मात्र भइदिए त राम्रै हुन्थ्यो है भुइँ माथिसम्म अब हेरौँ के हुन्छ जस्तो भए पनि अब पुग्ला अबको चार घन्टामा अनुमान है ओके गाइज हेर्दै गर्नु होला है लाइक कमेन्ट सेयर सब्सक्राइब एकका ड्याङ ठोकिदिनु होला अहिलेसम्म हेरिरहेको छ भने साल साल डाँडा कति दुई किलोमिटर जस्तो देखाएको थियो खै कति हो मैले नि यादै भएन यार कति ए कहिले यार लास्ट सो हामी अहिले चाहिँ खै कहाँ आइपुग्यो त्यो त थाहा भएन होइन के सल्लाहघारी सल्लाहघारी नै रहेछ सल्लाहघारी नै लेखा रहेछ लेख्नु चाहिँ है सल्लाहघारी देखेर सल्लाहघारीतिर आइपुग्यो भन्न खोजेको थिएँ भन्न चाहिँ अब कहाँ आइपुग्यो भनेर नि थाहा थिएन प्लस अनि यो ठाउँ चाहिँ जस्ता त्यस्तै रहेछ भनौँ न पहिला अब छ सात वर्ष अगाडि जस्तो थियो त्यस्तै रहेछ प्लस अब अलिकति डिफ्रेन्ट भनेको चाहिँ पिच भएको रहेछ होइन त्यति बेला चाहिँ पिच थिएन सो पुराना दिनको पुराना दिनहरू अलिअलि याद आयो भनौँ न टक्क आइयो थियो यता पनि कुनै समय कामको सिलसिलामा होइन अनि यस ठाउँ राम्रो छ रमाइलो छ होइन अब कालिम्चोक जानुपर्ने यार कालिम्चोक चाहिँ गएको छैन अब कालिम्चोक गयो भने पनि यतै हो बाटो चाहिँ अब कुनै दिन आउनु पर्ला भनेको यार खोइ कालिम्चोकमा गएर हिउँ खेलाउँला भनेर यार सोचेको सोच्या सोचे हुने भयो सपना सपनै हुने भयो है घर त के हो खतरा रहेछ धेरै यत्रो सानो दुई तले होइन के अरे के भन्छ गोठ भन्दा जस्तो क्या यत्रो सानो रहेछ क्या के हो याद यो के हो सुगा त हो ओहो यस्तरी कोदो सुगाउनु थाल्यो भन्दा यार माकुरी मान्छे त सुइकिन्छ त नि हेर त हेर दिमाग माकुरी यार यिनीहरूको त्यो के अरे गाडी आउँछ अनि गाडीले किल्चेपछि त्यो कोदो कुट्नु पर्दैन नि त होइन सुकाएको कोदो अनि त्यो गाडीले किल्चेपछि त्यो आफै कुटेर सरै हुन्छ अनि त्यही भएर त्यसको लागि यस्तरी तर यस्तरी राख्नु हुन्न क्या यो चाहिँ अब एक्सिडेन्ट हुन्छ क्या यस्तोले होइन त्यो बालुवा त्यो सानो सानो मसिनो बालुवा राखे जस्तो त हो नि अब बेसी यता पुरै साइड साइडमा हेरौँ न यहाँ साइड है यहाँ पनि राखेको रहेछ घाँस चलाएर यस्तो गर्ने हो मान्छे यहाँ एक्सिडेन्ट हुनसक्छ होइन कसैलाई त कतिलाई त थाहा नै हुँदैन नि त अनि थाहा नहुनेहरू चाहिँ यस्तोमा के अरे चढाइदियो भने बाइक त गुल्टिन्छ नि त त्यो होइन तर बाइकरहरू कतिलाई चाहिँ कोही सय कोही कोहीलाई थाहा हुँदैन प्लस कोही कोही अब आफ्नै धुनु हुन्छ अनि थाहा हुँदैन अनि सट्ट माथिबाट जान्छ अनि चिप्लेर खुत्त फुल्किन्छ स्पिडमा क्या तर बिस्तारै हुँदा चाहिँ खासै त्यो इफेक्ट गर्दैन त्यसले नि तर स्पिड हिँडिरहेको बेला त्यसमाथि चढ्यो भने चाहिँ गुल्टिन सक्छ क्या जस स्लिप जान्छ भनौँ न बाइक अब गाडीहरू त धेरै स्पिड हुँदाखेरि त्यसमा अब अलिकति अनब्यालेन्स हुनसक्छ होइन टायर अब के अरे चिप्लिन्छ नि त त्यस्तो भयो सो तर त्यसरी चाहिँ राख्नु नहुने हो है गाइजहरू
के छैन अब के गर्नु के भन्नु यार मैले अब मैले भनेर लाग्ने होइन अब सोचेर आफै मान्छेहरू सोचेर अब ए दुर्घटना हुनसक्छ यस्तो गर्नुहुन्न भन्ने सोच्नु पर्ने यतातिर नि बाटो बाटो त पुरा भत्केछ त यार पहिरोले दसैँ अगाडिको पहिरोले होला यो असार साउनको आज भोलि बनाउँदैछ अब फेरि एकछिनमा दुई तिन महिनाको लागि बनिन्छ फेरि भत्किन्छ त्यही त हो नेपालको काम एकछिनको लागि काम चलाऊ दुई तिन महिना काम चलाऊ फेरि बजेट पार्नु पऱ्यो होइन के को चेकिङ हो यहाँ हुन्छ रमेश अब अझै कति टाइम लाग्छ दाइ हजुर अझै डेढ घन्टा यहाँ डकुमेन्ट चेकिङ भइरहेको रहेछ है केही छैन जाडो जाडो छ यार के उदो अरू त मेनी आवर्स लेटर कति उठाउनु पर्थ्यो हेर्नु है यही नभएर उतापट्टि चाहिँ छ हो उतापट्टि पनि छैन कि क्या के छ हुन्छ यतिकोमा हुन्छ वाइरिङ गर्नु पऱ्यो नि त होइन अब यसलाई वेल्डिङ गरिदिने ब्याट्रीको लाइन छुट्याउने कि स्टार्टरले स्टार्टै हान्दिन्छु बिहानदेखि स्टार्ट गरेर बिहानदेखि स्टार्ट गरेर फेरि स्टार्ट हान्दिउँ न्युट्रलमा राखेर स्टार्ट गाडीको सक्छ होइन कहाँ मैले गएको चलाएको छ त अहिलेसम्म हावा मान्छे बिग्रेर है हुँदैछ अब निस्किनुपर्छ यो भनेपछि भन्दैछ मेरो के हुन्छ सो गाइज हामी चाहिँ हिजो बेलुका अँध्यार अँध्यारै जस्तो भयो थियो है आइपुग्दाखेरि अनि सो त्यही भएर खासै मैले भिडियो नि बनाइएन भनौँ होइन अनि हामी चाहिँ अहिले बाम्ती भण्डारा भन्ने ठाउँमा छौँ है हामी सबको लस भ्यूहरू हेरौँ होइन भ्यूहरू एकदम दामी छ अहिले अघि नै आउनुपर्ने रहेछ भिडियो बनाउन है अलिकति उतै घाम हुँदाखेरि सनसेट सनराइज चाहिँ हेर्न आउनुपर्ने रहेछ हेरेन है तर लोकेसन चाहिँ एकदम खतरा छ क्या यस्तो पाहाडै पाहाडको बिचमा होइन क्या मिलेको जग्गाहरू छ क्या टक्क चक्क परेको होइन हेर्दैखेरि क्या आँखालाई अब आनन्द लाग्ने टाइपको यो जहाँसम्म बाख्राहरू चराउनलाई एकदम राम्रो हुने ठाउँहरू रहेछ है अनि तपाईँहरूले देख्नुभयो होला हिजो नै त्यो बनाइरहेको पनि अलिकति क्लिप खिचेको थियो है के अरे त्यो पट्टालाई यस्तो टाइट गर्ने त्यही यु बोल्ट भन्ने हुँदो रहेछ नि त बोलेरोमा त्यही हाल्न ल्याएको थियो अनि फेरि यहाँ माथि हौ त यो टावर देखिरहेको छ कि छैन है अनि यो टावरको माथिपट्टि टावर त अलिक देखाएको छैन रहेछ देख्छु कि देख्दैन है त्यो टावरमा अलिकति घरहरू छ त्योभन्दा अलिकति पछाडिपट्टि पुगेर फेरि बिग्रियो अरे क्या गाडी अब फेरि त्यतै फर्किनुपर्छ हामी पहिले फर्किन चाहिँ अनि त्यहाँ बिग्रियो अनि फेरि अब गाडी बनाउनु पर्ने होला है हिजो नयाँ हाल्यो फेरि अर्को साइडबाटै भाँच्यो अरे क्या के गर्नु गाह्रो छ यार सो अब अहिले फेरि गएर भेटौँला अनि के भएछ चेक गरौँला होइन गाइज हेर्दै गर्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला होइन एकदम दामी दामी भ्यूहरू छ है देखाउँछु म तपाईँहरूलाई अलिअलि ओके गाइज हाम्रो यहाँ भ्लगमा अनि हामी चाहिँ हिँड्नु बसेको थियो हिजो के हो है यदि तपाईँहरू नि आउन चाहियो भने यसो सम्पर्क गर्नु होला यहाँ छ कन्ट्याक्ट नम्बर है हेरेर यति आयो भने घुमेर घुम्ने बेला अलिक चाहिँ लाग्छ अब चाहिँ बस बबाल छ होइन ठाउँ सिन हेरौँ न बास गाइज हामी चाहिँ यो तल बस्तीबाट आएको अहिले
بس جس كترا سا ٹھاؤں چاہیں ایک دم پیس فول سن تو ٹھاؤں ہیں نا بوال چاہیں نا برباد یار کی سارا چیمپل بات ہے برف برف لے چیمپل اوہ دن میں باتی میں رہی ہو نیمار کرے کے ہوندے ہٹ سارا دماغ خراب हजुर हजुर चिप्लेको काठमाडौँ हो यो बरफ परेर रहेछ नि त त्यही भएर जस्तो छ क्या दिमाग खराब यार हेरौँ न यार हेत धन्न यो भाचेन यार थ्याङ्क गड भाचे भयो यार फुटेस जान्थ्यो त जिन्दगी तर अब सानोतिर हुन्थ्यो यता यतापट्टि बरफ परेर रहेछ भनेर के हेर्ने भएको थियो स्लातै चिप्लिदियो कति भारी भयो त्यो जुत्तै अब त हिलो पुरा खतरा भएको रहेछ नि त ओके गाइस केही छैन केही छैन डर गयो गयो होइन अब यस्तो लड्ने त भइरहन्छ हेर न हेर अनि टाढो हेर न हेर यत्रो यत्रो जमा छ यार अनि कहाँबाट चिप्लिने होइन हेर आवाज पनि धेरै नै ऊ भइरहेको छ यार कति गाह्रो छ यार गाह्रो छ गाह्रो छ बाइकमा हिँड्न पनि यार केटाहरू कहाँनिर हो कहाँनिर हो अब केटाहरू गर्नु भयो हिजोहरू गाह्रो भइरहेको छ अहिले भरे धारै हुनु होला उता उता पुगे के ल केही छैन गाइस गाउँदिन न त ए यस्तो हुँदैन भनेर त माया कुरिनु पऱ्यो यो त के अरे चाबी बन्द रहेछ पुरा यार यता हिँड्नु परेन नि त हेत्री गयो त यार मिरर लुकिङ ग्लास ओहो बर्बाद भयो त यार कता पुरै हिउँ परेछ नि यार अब सायद उसमा चाहिँ अब माघतिर चाहिँ थुप्रै पर्छ जस्तो छ है यहाँ हिउँ हेर न यार बाटोहरू पुरै हिउँ नि भएर रहेछ पुरै हिउँ छ ओए लो खतरा यार पुरा बरफ जमिसकेछ त यार यता त हो माइबाट यार ल हेर नि त ओहो पानी त पुरै बरफ जमेको यार कति यस्तो चिसो भएको छ यार नयाँ ठाउँ त खतरा चिसो ठाउँ रहेछ यो माघ अबको एक महिनामा चाहिँ यता बबालै बरफ होला रहेछ है यस्तो चिसो के अरे बरफ जमिरहेको रहेछ अहिले के छैन ओके गाइस हामी चाहिँ अब सरासर लाग्छौँ है अनि यदि हेरौँ अब सैलुङ पनि मुढे कटेपछि सैलुङ यतापट्टि पर्ने रहेछ होइन अब भयो भने जाउँ लागि हामी सोचिरहेको छु के हुन्छ अब छिर्न थाहा भइहाल्छ गयो भने आउँछ ब्लग है अब ऐना ऐना पनि गइहाल्यो यता अब अब कहिले घर छ कि जस्तो लगाइरहेको छ टेन्सन पो लाग्छ यार अब घर बाबु के छैन गइस अब तर सर्जन त्यो जस्तो भए पनि है खतम भयो गाइस यार यो भयो हौ बाइक पनि यार खोइ पावरै आएको छैन मा कुरी प्लिज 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 आऊ है लो मा तुरी पावरै आएन त लो मास के त बिग्रियो बिग्रियो गर्नुभयो त
extra kaha thiyo yo chaina ta ma kuri ma bike ma rahe thyo tai yaha pani chaina maybe jhare jasto chha yo कति यार 50-60 रुपियाँ लिन्छ अरे त अन्त वर्कसप पायो भने मात्र त्यो पनि तर यार के हो अफ रोडले गर्दा मेबी त्यो बस्न पाएको छैन रहेछ सोचेला कमसँग लो यो तेरी यार कहिले पुग्ने त यस्तो रितोमा यस्तै मात्र भएर भन्दा नि केटो त पुग्छ त घर त साह्रै ल अब पावर त देखाएको है अर्को फ्युज हालेको त्यति एक्स्ट्रा फ्युज अर्को एक्स्ट्रा फ्युजहरू चाहिँ कहाँ झरेछ झरेछ यार त्यस्तो झ्या हुने भयो नि त अब यति ल बिस्तारै वर्कसपसम्म पुगौँ है यतिकै आरामले है छ है त्यो गर्नु त के गर्न सकिन्छ अरू आरामले पुग्न बाँकी सुगाइस अनि हामी यतापट्टिको भाँचे छ है फेरि हिजो उता साइडको बनाएको हो फेरि यो साइडको भाँचे छ हिजो बेलुका अनि केटाहरू यतै आएर बसेको यो कवाडीसम्म यसरी लाथा लिँदा छ है यही सामानको लागि यार के गर्नु गाह्रो छ है अब के भन्ने यार अनि अहिले चाहिँ लिन गएको छ तल के अरे के बजार भन्थ्यो यार नाम पनि बिर्स्यो लिन गइसकेको छ अब यतिकै बस्ने हो गाडीमै आरामले होइन ओके गाइस अहिले एकछिन म अपडेट दिउँ ल तपाईँहरूलाई फेरि कति लामो बनाउनु पर्छ सकर खोला न कन काट्यो कति एक मिनट जति बनाउँदा नि पुग्छ होला त होइन है सकर निकाल हामी राति राति पुरा अँध्यारोमा पुग्ने भइयो जस्तो छ है अनि अहिलेसम्म यत्रो टाइम चाहिँ किन लाग्यो भन्नुपर्दा अब हामी देउरालीको अलिकति देउराली कटेपछि अनि ओह्रालो आउँदा आउँदै त्यहाँ अघि नै मैले हल्का के बिग्रियो भनेर चाहिँ देखायो है तर त्यो बिग्रिएको बनाइसकेपछि चाहिँ देखाइएन क्या फेरि बिर्स्यो क्या बनाउने है सो थोरै क्लिप चाहिँ मैले मोबाइलमा पोर्ट्रेटमा खिचेको छ खिच्न चाहिँ त्यसलाई पनि हालिदिएको छु है अगाडि देख्नुभयो होला अनि सो अब आजको लागि यहीँबाट यही भिर पाखाए देखाउँदै आजको भ्लगलाई अन्त्य गर्नुपर्ने हुन्छ जस्तो छ है त्यस्तै अवस्था आयो सो फेरि अर्को नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ है गाइजहरू भन्दै अनि आजको भ्लगलाई यहीँ अन्त्य गर्दछौँ सी इन द नेक्स्ट भ्लग गाइज बाई